हेलो गाइज, नमस्ते, वेलकम और वेलकम ब्याक टु माई च्यानल। अनि आज चाहिँ हामी रेडी सेडी भएर जाँदैछौँ आस्था र अविनाशको बिहेमा। अनि आस्था चाहिँ को हो भन्दाखेरि चाहिँ आस्था चाहिँ हाम्रो रिलेटिभ्स हो। अनि यहाँ चाहिँ बहिनी छ हो, बहिनीले चाहिँ मेरो फोटो नखिच्नु, भिडियो नगर्नु भन्दै थियो, अन्त जबरजस्ती मैले चाहिँ गरिदिएको। अन्त यहाँ चाहिँ छ भाइ अगाडि प्रतीक, अन्त ड्राइभ चाहिँ दादाले गर्नुहुँदैछ, दिपेन दादाले। सो यहाँनिर जाँदा जाँदै बाटोमा चाहिँ हामीले पिक गऱ्यौँ दिनेश दादालाई। यहाँ हाले हौ जेठा जेठा खान्छ, यहीँ होला हौ जुत्ता, यहीँ छ भन्दैछ त। जुत्ता हाल्यो आउनु है, ल ल ल ल। यहाँ चाहिँ आज आस्थाको बिहामा जाँदै, खै आस्थाको बिहामा जाँदै गरेको भ्लग बनाऊँ भनेको त सबैले झन्डै फोनै उत्पन्न पार्ने गरी हिर्काए त हो। आइफोन आइफोन बोक्नेहरू चाहिँ यहाँ अगाडि बस्छ हो, हामी जस्तो एन्ड्रोइड फोन पिछाडि बस्छ। हामी चाहिँ पुगिसक्यौँ बिहा घरमा, र यो चाहिँ हाम्रो गेट हो। अनि यहाँबाट भित्र चाहिँ सबैजना प्रायः प्रायः आइसक्नु भएको रहेछ, हाम्रो आफन्तहरू हो। अनि यहाँ बसिराख्नु भएको छ, यहाँ छ जग्गे। यहाँ चाहिँ रहेछ बेहुला र बेहुलीको लागि स्टेज मण्डप भनौँ। जग्गे चाहिँ तल छ, यहाँ तल चाहिँ जग्गे छ है। अघि म यहीँबाट यस्तो आएको, अनि यो चाहिँ यता हो काकाहरूको घर। र यहाँनिर चाहिँ जन्ती आउनुभन्दा पहिला चाहिँ भात खौडेहरू आउनुहुन्छ नि त है, खबर दिनेहरू। अब जन्ती आउँदैछ, बेहुला आउँदैछ भनेर खबर दिनेहरू आउनुहुन्छ, पत्र लिएर आउनुहुन्छ। अन्त त्यही भएर यहाँ चाहिँ बेहुलीको बाबाले चाहिँ सबैलाई टिका सिका लगाइदिनु हुँदै थियो, र उताबाट आउने पण्डितजीले चाहिँ पत्र पढ्नुहुँदैछ है। यो पत्रमा चाहिँ सबै डिटेल्सहरू हुँदैछ, केटाको नाम, केटीको नाम, बिहाको डेट, टाइम, मुहुर्त सबै हुन्छ। यो डिटेल्स चाहिँ पढेर सुनाउनु पर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो बेहुलीको बाबा, बेहुलीको बाबा हेर्नु नि, बेहुली बेहुलीको दादा दाजु हेलो भनिदिनु न। यहाँ चाहिँ बेहुली रेडी भएर बसिरहेको छ, बेहुली बेहुलाको इन्तजारमा। यहाँनिर चाहिँ हुनुहुन्छ बेहुलीको आमा, आस्थाको आमा, हाम्रो चाहिँ काकी। भएन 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 भएन, त्यतिमा हुँदैन। जन्तीलाई त हानेन, जुत्ता कलेक्सन अघि ट्राई गरेको हामीले।
त्यति गरेर त बेहुलीलाई त भित्र पठाइ त हो यो भुँडी औँलालाई चेप्प पार्नु बेहुलाले तल अलिअलि पानी हालिदिनु तिनपल्ट टाउको बलाउनु ल सरले लाउनु हो अझै तिन दुई पानी एकदम घोडाकै पानी हुनुपर्छ है औ काले हो कसैको अब छोरीको काठहरू कसैको त यही हो हामीलाई त यही हो ल अब अब कुरा गरे पनि धोइहाल्नु ल बुढी आउलाको पानी अब गुरुआमाले आफ्नो शिरमा लाउनु हरियो काले हो कसैको ल अब बेहुलीको चाहिँ धुनै पऱ्यो जति बढिसकेपछि बाहिर होइन अब बेहुलीपट्टि शिवे सर्वार्थ साधुके शरणे त्र्यम्बके आर्य भर्त एक देशे समभूमध्य रेखाय पश्चिमे दिग्भागे पूर्वे दिग्भागे त्यागेँ है त्यहाँ भ्राता त्यहाँ पिता है अब मैले सबै कुरा मैले त्यागेर तपाईँको शरणमा जाँदैछु मलाई एकदम उत्तम स्थान दिएर मलाई एकदम सम्मानको साथ तपाईँले मलाई श्रीमती बनाउनुहोस् भनेर चाहिँ अब तिमीले पनि भन्यौ अहिले हो ल भाइ अब बेहुलाले पनि त्यही हो कुरा म एकदम ठिकसँगले पालन पोषण म जहाँ जे गर्नुपर्छ म गर्न तयारी छु भनेर चाहिँ भन्नु पऱ्यो ल एउटा पैसा त्यो दुनामा राख्नु पत्र पनि मगाउँ र बेहुलाको साथी को हुनुहुन्छ बाजा बजाउने भाइहरू पनि तयारी श्लोकहरू गाउनेहरू पनि तयारी श्लोक त जान्दैन गीत गाउने चाहिँ आमाहरू पनि तयारी अब बाजा बजाउने भाइहरू पनि तयारी एकदम शुभ मुहूर्तलाई पालन गरेर एकदम धैर्यको साथमा अब बेहुलाले सौभाग्य सूत्र प्रदान गर्दैछन् बेहुलीलाई र सबैले आफ्नो
हामी चाहिँ खाना खानु पसेको. यहाँ छ चिकन, मटन, अचार, दाल भात, चिल्ली, हनी, पोटेटो. अरे यो चाहिँ सबैजना बिजी छ है, बिजी. माथि कस्तो क्लास बाह्र दाजु बाहिर ठिकै छ. यो चाहिँ जुवा खेल्न आँटेको जस्तो छ त. जुवा के के हो? कुन जग्गा बिहा टाढै छ नि रक्सी कडा बडाले खायो रक्सी कडा. होइन हो, साँच्चै हो यो चाहिँ. हाम्रो छातीतिर परिहाल्छ. आस्था जित्नु पर्छ है, बेहुलीले जित्नु पर्यो है. सिकाउँदैछ जित्यो जित्यो जित्यो.
पैसा मागेर मात्रै पैसा कति 10 रुपियाँ दिँदैछु क्या हो 500 पाउँदैन त्यो घडी महँगो घडी महँगो लगाइ पनि दिनुपर्ने अरे नि त छैन रहेछ बिचरा हामी यति मात्रै सास्ताकोहरू त यस्तो गर्दैछ लु यहाँ चाहिँ एकदम फोटो सेसन चल्दैछ है फुपूसँग भदैहरू भदैनीहरू ए भदैनीहरू नक्कली भइदिएको होइन रिक्सर है बुहारी फेरि नक्कली साथी पहिला चाहिँ साथी पेन्जी मेरो साथी होइन अनि चाहिँ बुहारी चाहिँ होइन नि अब साथी त साथी नै नि अब यो यहाँको चाहिँ बुहारी बिहा घरको चाहिँ बुहारी यहाँ फोटोग्राफर खतरा छ फोन तात्ति गयो अरे फेरि त्यसले फोटो खिच्ने बित्तिकै फोन तात्ति गयो फेरि आम्मा एङ्कल मिलाएको बिदाईको टिक्का भाइको टाउकोले छिल्यो भाइ फेरि यहाँबाट छिल्छु म त आस्ता भाइ नरुइजाऊ राम्ररी जाऊ ल त्यस्तो हुन्छ नि त हुर्कायो बढायो हो भोलिको चिजमा गरौँ न त बिदा गर्दैछु दाजुको छोरा हौ दुईजना नानी छ नि त नानी सानो बहिनी हो नि त पढ्दै